नमस्कार साथीहरु, म भेष छेत्री तपाईहरुलाई तपाईहरुको YouTube च्यानल हेल्पर बयमा स्वागत गर्न चाहन्छु। आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ, किनभने आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई भन्सार एजेन्टको इजाजत पत्र लिनको लागि कसरी अनलाइन फारम भर्न सकिन्छ भनेर सम्पूर्ण कुराहरु सिकाउन गइरहेको छु। यो भिडियो हेरिसकेपछि तपाईहरुले आफ्नो मोबाइल अथवा कम्प्युटरको प्रयोग गरेर सजिलैसँग भन्सार एजेन्टको लागि अनलाइन फारम भर्न सक्नुहुनेछ। तर त्यो भन्दा पहिले म तपाईहरुलाई नेपाल सरकार अर्थ मन्त्रालय भन्सार विभागले निकालेको सूचना बारे केही जानकारी दिन गइरहेको छु। जुन सूचना को बारेमा जानकारी पाइसकेपछि तपाईहरुले भन्सार एजेन्टको लागि के कागजातहरु आवश्यक पर्दछ, उम्मेदवारको उमेरको हक कति हुनु पर्दछ, हामीले कति दरखास्त बुझाउनु पर्दछ, सम्पूर्ण कुराहरुको जानकारी पाउनु हुनेछ। ल लागौं अब हामी हाम्रो सूचनातर्फ। अब तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ नेपाल सरकार अर्थ मन्त्रालय भन्सार विभागले भन्सार एजेन्टको इजाजत पत्र लिन इच्छुक व्यक्तिहरुका लागि अनलाइन दरखास्त आह्वान गरिएको छ। यो सूचना तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। यो सूचना प्रथम पटक नेपालमा प्रकाशित भएको छ। यसको प्रकाशित मिति 2077 साल 12 महिना 16 गते रहेको छ। अब तपाईले भन्सार एजेन्टको इजाजत पत्र लिनका लागि इच्छुक व्यक्तिहरुको विज्ञापन नम्बर देख्न सक्नुहुनेछ। त्यसैगरी यहाँ माग पत्र संख्या टोटल हामीलाई यहाँ भन्सार एजेन्टको लागि 660 जना नेपालभरिबाट माग गरिएको छ। आवश्यक न्यूनतम योग्यता भनेर तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। आवश्यक न्यूनतम योग्यतामा 21 वर्ष उमेर पुगेको नेपाली नागरिक हुनुपर्नेछ भनेर लेखिएको छ। त्यसैगरी तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक वा सरसरह उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी कम्तीमा 3 महिनाको आधारभूत तालिम लिएको हुनुपर्दछ। तपाईले ब्याचलर पास गरेर 3 महिनाको कम्प्युटर तालिम लिएको हुनुपर्दछ। त्यसैगरी तपाईले नेपाल सरकारलाई तिर्न बुझाउन पर्ने रकम बाँकी नभएको लेखिएको छ। तपाईले नेपाल सरकारदेखि केही लोन लग्नु भएको छ भने त्यो बाँकी नभएको सबै तिरिसकेको हुनुपर्नेछ। त्यसैगरी तपाई कुनै फौजदारी अभियोगमा अदालतबाट कसुरदार प्रमाणित नभएको भनेको छ। तपाई कुनै केसमा परेर दोषी प्रमाणित नभएको हुनुपर्दछ भनेछ। अब तपाईले यहाँ परीक्षाको किसिम देख्न सक्नुहुनेछ। परीक्षाको किसिम हाम्रो लिखित र अन्तर्वार्ता दुवै हुनेछ। परीक्षा केन्द्र चाहिँ तपाईको काठमाडौँ उपत्यका भित्र मात्र रहनेछ। तपाईले दरखास्त बुझाउँदाखेरि अक्षय रुपैयाँ रु 3000 रुपैयाँ तिरेर दरखास्त बुझाउन सक्नुहुनेछ। दरखास्त दिने अन्तिम मिति 2078 साल 1 महिना 5 गतेसम्म सिंगल दस्तुरमा रहनेछ भने तपाईले दोब्बर दस्तुर तिरी 2078 साल 1 महिना 12 गतेसम्म कार्यालय समयभित्र दरखास्त बुझाउन सक्नुहुनेछ। त्यसैगरी तपाईको उमेरको हकमा तपाईले दरखास्त दिने अन्तिम मितिसम्म तपाईको उमेर 21 वर्ष पूरा भइसकेको हुनुपर्दछ। 21 वर्षभन्दा कम छ भने तपाईले दरखास्त दिन पाउनुहुने छैन। दरखास्त बुझाउने विधि र स्थान भनेर लेखिएको छ। तपाईले राष्ट्रिय वाणिज्य बैंकको कुनै पनि शाखामा गएर बैंकको खाता नम्बर, भन्सार विभागको कोड नम्बर र राजस्व संकट नम्बर राखेर भाउचर मार्फत दरखास्त बुझाउन सक्नुहुनेछ। यदि तपाईले अनलाइन मार्फत दरखास्त बुझाउन चाहनुहुन्छ भने यो लिंकमा गएर तपाईले अनलाइन रेजिस्ट्रेसन गरेर कनेक्ट आईपीएस मार्फत राजस्व दाखिला गर्न सक्नुहुनेछ। त्यसैगरी यहाँ अपलोड गर्नुपर्ने कागजातहरु भनिएको छ। तपाईले आफ्नो नेपाली नागरिकताको प्रमाणपत्र, न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र, कम्प्युटर तालिमको प्रमाणपत्र, त्यसैगरी तपाईले आफ्नो फोटो र तपाईले आफ्नो दरखास्त अपलोड गर्नुपर्नेछ। लिखित परीक्षाको मिति पछि गोरखापत्र दैनिकमा प्रकाशन गरिनेछ र अन्तर्वार्ताको मिति पनि गोरखापत्र दैनिकमा प्रकाशित गरिनेछ र पछि यो कार्यालयको वेबसाइटमा पनि राखिनेछ। अब हामीले सूचनाको बारेमा जानकारी त पाइसकेका छौं। अब हामीले भन्सार एजेन्टको लागि अनलाइन फारम कसरी भर्न सकिन्छ भन्ने कुरा जान्ने छौं। यदि तपाईहरु पनि भन्सार एजेन्टको लागि अनलाइन फारम भर्न सिक्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेर्नु होला। अब लागौं हाम्रो ल्यापटपको स्क्रिनतर्फ। हामी हाम्रो ल्यापटपको स्क्रिनमा आइसकेका छौं। ल्यापटपको स्क्रिनमा आइसकेपछि हामीले एउटा ब्राउजरलाई ओपन गर्ने छौं। मैले यहाँ क्रोम ब्राउजरलाई ओपन गरे। क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि तपाईले यहाँ एड्रेस बार देख्न सक्नुहुनेछ। हामी एड्रेस बारमा जस्ट सर्च गर्ने छौं www.customs.gov.np। यति सर्च गरिसकेपछि हामीले इन्टर हान्ने छौं। इन्टर गरिसकेपछि तपाई नेपाल सरकार अर्थ मन्त्रालय भन्सार विभागको वेबसाइटमा आउनुहुनेछ। अब हामीले भन्सार एजेन्टको लागि अनलाइन फारम भर्नको लागि जस्ट यहाँ तपाईले देख्न सक्नुहुनेछ अनलाइन दरखास्त प्रणाली भनेर अन अफ भइरहेको छ। यहाँ जस्ट यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि हाम्रो सामु एउटा नयाँ पेज ओपन भएर आउँछ। अब यहाँ तपाईले देख्न सक्नुहुनेछ दरखास्त फारम भर्दा ध्यान दिनुपर्ने कुराहरू भनेर लेखिएको छ। दरखास्त फारम भर्नभन्दा पहिले उम्मेदवारलाई आवश्यक पर्ने कुराहरू: उम्मेदवारको दुवै कान देखिने पासपोर्ट साइजको फोटो,
तपाईले आफ्नो दुवै कान देखिने गरी एउटा पासपोर्ट साइजको डिजिटल फोटो खिच्नु पर्नेछ। त्यसैगरी तपाईले आफ्नो दस्तखत पनि डिजिटल कपीमा अपलोड गर्न पर्नेछ। तपाईले आफ्नो शैक्षिक योग्यताको प्रमाणपत्र, लब्धाङ्क पत्रका प्रतिलिपिहरू पनि स्क्यान गरेर अपलोड गर्नुपर्नेछ। त्यसै तपाईले आफ्नो तालिम, अनुभव लगायतका कुराहरू पेश गर्न पर्नेछ। अब फारम भर्ने तरिका भनेर लेखेको छ। यो सम्पूर्ण तरिकाहरू म तपाईलाई भिडियोमा नै सिकाउने छु। जस्ट यसलाई मैले यहाँदेखि क्रस गरे। अब हामीले यहाँ फारम भर्नभन्दा पहिले आफ्नो युजर आइडी बनाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले न्यू रजिस्ट्रेसनमा क्लिक गर्ने छौं। तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ न्यू रजिस्ट्रेसन। यसमा क्लिक गरेर हामीले आफ्नो आइडी बनाउने छौं। जस्ट यसको लागि अब हामीले यहाँ आफ्नो फर्स्ट नेम चुज गर्ने छौं। त्यसैगरी यहाँ मिडल नेम लेख्ने छौं र लास्ट नेम राख्ने छौं। त्यसैगरी तपाईले यहाँ आफ्नो एउटा इमेल आइडी राख्न पर्ने हुन्छ। यी सम्पूर्ण कुराहरू तपाईले फिल गर्नु होला। म पनि फिल गर्न गइरहेको छु। तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ मैले आफ्नो नाम, मिडल नेम र लास्ट नेम सेभ गरिसकेको छु। त्यसै गरेर मैले यहाँ आफ्नो इमेल एड्रेस पनि राखिदिसकेको छु। अब हामीले यहाँ क्याप्चा लेख्ने छौं। जस्ट क्याप्चा तपाईको यहाँ जस्तो छ सेम टु सेम फिल गर्न पर्ने हुन्छ। जस्ट क्यापिटल Z, स्मल K, स्मल Y, स्मल C, क्यापिटल A अफ L। यति गरिसकेपछि तपाईले रजिस्टर लेखेको देख्न सक्नुहुनेछ। जस्ट रजिस्टरमा क्लिक गर्नु होला। अब यहाँ लेखेको छ युजर हैज बीन रजिस्टर्ड सक्सेसफुली। हामीले रजिस्टर गरिसकेका छौं। अब हामीलाई भन्सार विभागदेखि एउटा मेल आएको हुन्छ। त्यो मेलमा गएर हामीले आफ्नो इमेल आइडी भेरिफाई गर्न पर्ने हुन्छ। त्यसको लागि हामी इनबक्समा जाने छौं। आफ्नो जीमेल खोल्नु होला। जीमेल खोलिसकेपछि इनबक्समा जानु होला। इनबक्समा गइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ भन्सार विभागदेखि हामीलाई इमेल आइसकेको छ। डिपार्टमेन्ट अफ कस्टम भनेर यहाँ माथि लेखेको देख्न सक्नुहुनेछ। जस्ट मैले यसलाई स्क्रल डाउन गरे। अब तपाईले यहाँ भेरिफाई योर इमेल एड्रेसमा गएर आफ्नो इमेललाई भेरिफाई गर्न पर्ने हुन्छ। जस्ट मैले भेरिफाई योर इमेल एड्रेसमा क्लिक गरे। अब तपाईले यहाँ देख्न सक्नुहुनेछ हामी एउटा नयाँ पेजमा आइसकेका छौं। अब हामीले आफ्नो नाम त रजिस्टर गरिसक्यौं। अब हामीले यहाँ हाम्रो पासवर्ड पनि लेख्न पर्ने हुन्छ। पासवर्ड क्रिएट गर्नको लागि केही कुरामा ध्यान दिन पर्ने हुन्छ। पासवर्ड क्रिएट गर्दाखेरि तपाईको पासवर्ड मिनिमम 8 क्यारेक्टरको हुनु पर्दछ। 8 वटा अक्षरहरू मिलाएर तपाईले पासवर्ड गराउनु पर्दछ, कम्तीमा 8 वटा अक्षरहरू। त्यसैगरी तपाईले एउटा क्यापिटल लेटरको युज गर्न पर्नेछ र त्यसमा तपाईले एउटा नम्बर युज गर्न पर्नेछ। जस्ट म यहाँ पासवर्ड क्रिएट गर्न गइरहेको छु, क्यापिटल B। र सेम पासवर्ड तपाईले कन्फर्म योर पासवर्डमा पनि हाल्न पर्नेछ। पासवर्ड हानिसकेपछि अब जस्ट सेभ लेखेको देख्न सक्नुहुनेछ। सेभमा क्लिक गर्ने छौं। पासवर्ड रिसेट सक्सेसफुली भनेर यहाँ आइसकेको छ। अब तपाईले यहाँ अघि राखेको इमेल आइडी राख्न पर्ने हुन्छ र आफ्नो तपाईले अघि क्रिएट गरेको पासवर्ड राख्न पर्ने हुन्छ। र इमेल आइडी र पासवर्ड राख्नु होला। इमेल आइडी र पासवर्ड राखिसकेपछि अब हामी जस्ट लगइनमा क्लिक गर्ने छौं र लगइन गर्ने छौं। लगइन गरिसकेपछि तपाईको सामु यस्तो इन्टरफेस ओपन भएर आउँछ। यदि तपाई पछि फेरि आफ्नो आइडी खोल्दाखेरि पटक पटक इमेल आइडी र पासवर्ड हानिराख्न नपरोस् भन्ने चाहनुहुन्छ भने जस्ट यसलाई यहाँदेखि सेभ गर्नु होला। र यहाँ फारम भर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू लेखिएको छ। यसलाई हामीले क्रस गर्ने छौं। अब तपाईले यहाँ देख्न सक्नुहुनेछ भन्सार एजेन्टको लागि विज्ञापन नम्बर यहाँ दिएको छ। हाम्रो पद भन्सार एजेन्ट यहाँ दिएको छ। विज्ञापनको मिति तपाईले यहाँ देख्न सक्नुहुनेछ र तपाईको अन्य विवरणहरू यहाँ देख्न सक्नुहुनेछ। अब भन्सार एजेन्टको लागि एप्लाई गर्नको लागि तपाईले यहाँ एप्लाईको एउटा बटन देख्न सक्नुहुनेछ। जस्ट एप्लाईमा क्लिक गर्नु होला। एप्लाईमा क्लिक गरिसकेपछि हामी थोरै स्क्रल डाउन गर्ने छौं। स्क्रल डाउन गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुनेछ नेपाली युनिकोडमा भर्नु होला। भनेका बाहेक सबै सूचना अंग्रेजीमा भर्नु होला। जुन ठाउँमा हामीलाई नेपाली युनिकोडमा भर्नु होला भनेर लेखिएको छ त्यो ठाउँमा तपाईले नेपाली युनिकोडमा लेख्न पर्ने हुन्छ। जुन ठाउँमा हामीलाई नेपाली युनिकोडमा भनिएको छैन त्यो ठाउँमा हामीले इंग्लिशमा भर्दा पनि केही फरक पर्दैन। मैले यो भन्दा अगाडि ट्यु सर्भिस कमिसनको अनलाइन फारम भर्ने भिडियो बनाएको थिएँ। त्यो पनि सेम यही प्रोसेस रहेको छ। अब हामीले यहाँ उम्मेदवारको व्यक्तिगत विवरण भर्न पर्ने हुन्छ। त्यो भन्दा पहिले हामीले आफ्नो जेन्डर चुज गर्न पर्ने हुन्छ। तपाई पुरुष हुनुहुन्छ भने पुरुष, महिला हुनुहुन्छ भने महिला चुज गर्नु होला। मैले जस्ट पुरुषमा क्लिक गरे। त्यसैगरी अब हामीले आफ्नो पूरा नाम थर लेख्न पर्ने हुन्छ। पूरा नाम थर लेख्नको लागि हामीले नेपाली युनिकोडको प्रयोग गर्न पर्ने हुन्छ। त्यसको लागि तपाईले आफ्नो डेस्कटपमा एउटा नयाँ ट्याब ओपन गर्नु होला। ट्याब ओपन गरिसकेपछि तपाईले यहाँ जस्ट लेख्नु होला गुगल इनपुट टुल। गुगल इनपुट टुल लेखेर सर्च गरिसकेपछि तपाईको सामु यस्तो इन्टरफेस ओपन भएर आउँछ। अब जस्ट तपाईले गुगल इनपुट टुलमा गएर जस्ट क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि तपाईले ट्राई इट आउटमा क्लिक गर्नु होला। यति भइसकेपछि अब तपाईले यहाँ इंग्लिश लेखेकोमा क्लिक गर्नु होला र यहाँदेखि तपाईले नेपाली चुज गर्नु होला। यति गरिसकेपछि अब तपाईले यहाँ आफ्नो इंग्लिशमा नाम लेख्न सक्नुहुन्छ। जस्तै मैले यहाँ राम लेखे। यहाँ देख्न सक्नुहुनेछ राम भनेर आइसकेको छ। यदि यस्तो गरेर तपाईको नाम आएन भने तपाई यहाँ गएर नेपाली क्लिक गर्नु होला। नेपालीमा क्लिक गरेर तपाईले यहाँदेखि लेखेर पनि आफ्नो नाम लेख्न सक्नुहुनेछ। जस्ट मैले यहाँ लेखेर तपाईहरुलाई देखाउन गइरहेको छु।
भेष तपाईले यहाँ देख्न सक्नुहुनेछ भेष भनेर आइसकेको छ। मैले यहाँ क्लिक गर्ने छु। यहाँ नाम देख्न सक्नुहुनेछ। यहाँदेखि तपाईले नामलाई कपी गरेर यतातिर गएर पेस्ट गर्न सक्नुहुनेछ। यसरी तपाईले नेपाली युनिकोडमा भर्न सक्नुहुनेछ। यसैगरी तपाईले यहाँ सम्पूर्ण आफ्नो डिटेलहरु भर्नु होला। हामीले यहाँ युनिकोडमा नाम लेखिसकेका छौं। त्यसैगरी हुलिया पनि हामीले युनिकोडमा राख्न पर्ने हुन्छ। त्यसैले मैले यहाँ गहुँ गोरो भनेर राखिदिए। तपाईले इंग्लिशमा लेख्दा पनि फरक पर्दैन किनभने यहाँ हामीलाई नेपाली युनिकोडमा भर्नुहोस् भनेर भनिएको छैन। त्यसैगरी अब हामीले आफ्नो जन्ममिति चुज गर्ने छौं। यहाँ वर्ष चुज गर्ने छौं। त्यसैगरी यहाँदेखि हामीले महिना चुज गर्ने छौं। त्यसैगरी यहाँ दिनमा गएर तपाईले आफू जन्मेको दिन चुज गर्न सक्नुहुनेछ। अब हामीले यहाँ आफ्नो पासपोर्ट साइजको फोटो अपलोड गर्न पर्ने हुन्छ। जस्ट ब्राउजमा क्लिक गर्नु होला। ब्राउज एन्ड अपलोड फाइलमा क्लिक गरिसकेपछि तपाईको सामु एउटा नयाँ बक्स ओपन भएर आउँछ। अब तपाईले यहाँदेखि आफ्नो डकुमेन्टहरु जुन फाइलमा राख्नु भएको छ त्यो फाइललाई ओपन गर्नु होला। मैले जस्ट आफ्नो डकुमेन्टहरु यहाँ ओपन गर्न गइरहेको छु। जस्ट मैले यहाँदेखि फोटो चुज गरेँ र फोटो यहाँ राखेँ। तपाईहरुले देख्न सक्नुहुनेछ फोटो आइसकेको छ। त्यसैगरी सेतो कागजमा हस्ताक्षर गरेर स्क्यान गरी इमेज अपलोड गर्नुहोस् लेखेको छ। जस्ट मैले ब्राउज एन्ड अपलोड फाइलमा जाने छु र आफ्नो सिग्नेचर यहाँदेखि स्क्यान गर्ने छु। यहाँ राख्दिने छु। अब हामीले नागरिकता अनुसारको स्थायी ठेगाना लेख्न पर्ने हुन्छ। आफ्नो ठेगाना तपाईले लेख्दाखेरि हालको नयाँ व्यवस्था अनुसार ठेगाना चुज गर्न पर्ने हुन्छ। मैले आफ्नो प्रदेश चुज गरेँ। त्यसैगरी जिल्ला चुज गरेँ। अब मैले गाउँपालिका अथवा नगरपालिका चुज गर्ने छु। मैले यहाँ नगरपालिका चुज गरेँ। त्यस्तै मैले यहाँ आफ्नो वार्ड नम्बर राख्ने छु। त्यसैगरी अब हामीले यहाँ आफ्नो टोलको नाम राख्न पर्ने हुन्छ। त्यसैगरी यहाँदेखि अब मैले आफ्नो टोलको नाम राखिदिने छु। अब आफ्नो तपाईले यहाँ फोन नम्बर राख्न पर्ने हुन्छ। मैले यहाँ आफ्नो फोन नम्बर राखेँ। यो तपाईको स्थायी ठेगाना भइसकेको छ। अब तपाईले हाल बसोबास गरिरहेको ठेगाना राख्नु पर्ने हुन्छ। यदि हाल बसोबास गरेको ठेगाना तपाईको पुरानो हो भने स्थायी ठेगाना नै सम्पर्क ठेगाना हो भन्नुमा क्लिक गर्नु होला। त्यसपछि अटोमेटिक फिल भएर आउँछ। यदि नयाँ छ भने नयाँ चुज गरेर भर्न सक्नुहुनेछ। त्यसैले तपाईले यहाँ आफ्नो मोबाइल नम्बर राख्न पर्ने हुन्छ। मैले यहाँ आफ्नो मोबाइल नम्बर राखिदिएँ र सेभ एन्ड नेक्स्टमा क्लिक गर्नु होला। सेभ एन्ड नेक्स्टमा क्लिक गरिसकेपछि तपाईको सामु नयाँ पेज ओपन भएर आउँछ। अब तपाईले यहाँ पारिवारिक विवरण लेखेको देख्न सक्नुहुनेछ। पारिवारिक विवरणमा नागरिकता इंग्लिशमा भर्नुहोस् लेखेको छ। अब तपाईले यहाँ आफ्नो नागरिकता नम्बर लेख्न पर्ने हुन्छ। मैले आफ्नो नागरिकता नम्बर लेख्न गइरहेको छु। नागरिकता नम्बर लेखिसकेपछि अब तपाईले यहाँ नागरिकता लिएको मिति लेख्न पर्ने हुन्छ। जस्ट तपाई आफ्नो नागरिकता लिएको मिति लेख्नु होला। मैले आफ्नो नागरिकताको जारी मिति यहाँ राखिदिने छु। अब तपाईले यहाँ नागरिकता लिएको जिल्ला चुज गर्न पर्ने हुन्छ। जस्ट तपाईले आफ्नो नागरिकता लिएको जिल्ला चुज गर्नु होला। मैले आफ्नो जिल्ला राखिदिने छु। अब पारिवारिक विवरण भनेको छ। पारिवारिक विवरण हामीले नेपाली युनिकोडमा भर्न पर्ने हुन्छ। त्यसैले तपाईले आफ्नो पारिवारिक विवरण नेपाली युनिकोडमा भर्नु होला। जस्ट तपाईले नयाँ ट्याबमा जानु होला। अब तपाईले पारिवारिक विवरणमा आफ्नो बाजेको नाम, बुवाको नाम, आमाको नाम, यदि तपाई विवाहित हुनुहुन्छ भने पति पत्नीको नाम लेख्न पर्ने हुन्छ। अब तपाईले आफ्नो बाजेको नाम युनिकोडमा राख्न पर्नेछ। जस्ट मैले यहाँ नाम राख्न गइरहेको छु। मैले बाजेको नाम यहाँ युनिकोडमा राखेँ। त्यसैले तपाईले आफ्नो बुवाको नाम राख्नु होला। मैले बुवाको नाम पनि यहाँ युनिकोडमा राख्ने छु। त्यसैले तपाईले आफ्नो आमाको नाम यहाँ राख्न पर्ने हुन्छ। मैले यहाँ आफ्नो आमाको नाम राखेँ। यदि तपाई विवाहित हुनुहुन्छ भने यहाँ तपाईले आफ्नो पत्नीको नाम राख्न पर्ने हुन्छ र नागरिकता लिएको ठाउँ यहाँदेखि चुज गर्न पर्ने हुन्छ। नेपाल लेख्यो भने नेपाल, अन्य ठाउँ हो भने अन्य ठाउँ चुज गर्नु होला। अब तपाईले यहाँ नागरिकताको प्रमाणपत्र अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि ब्राउज एन्ड अपलोडमा क्लिक गर्नु होला। ब्राउज एन्ड अपलोडमा क्लिक गरिसकेपछि तपाईले आफ्नो नागरिकता यहाँदेखि हाम्रो नागरिकता यहाँ आइसकेको छ। यति गरिसकेपछि हामी सेभ एन्ड नेक्स्टमा क्लिक गर्ने छौं। अब हाम्रो फ्यामिली डिटेल पनि सक्सेसफुली सेभ भइसकेको छ। अब हामीले आफ्नो शैक्षिक विवरण भर्ने छौं। शैक्षिक विवरणको लागि तपाईले एड डिटेल्समा क्लिक गर्नु होला र अब तपाईको स्नातक रहेको छ। स्नातक अटोमेटिक आइसकेको छ। अब तपाईले उत्तीर्ण गरेको साल यहाँ लेख्न पर्ने हुन्छ। जस्ट उत्तीर्ण गरेको साल चुज गर्नु होला। आफ्नो ट्रान्सक्रिप्ट इसको इस्यु डेट चुज गर्नु होला। मैले आफ्नो ट्रान्सक्रिप्टको इस्यु डेट यहाँ चुज गर्न गइरहेको छु। तपाईहरु आफ्नो ट्रान्सक्रिप्टको इस्यु डेट चुज गर्नु होला। यति गरिसकेपछि तपाईले आफ्नो शिक्षण संस्था कलेजको नाम लेख्न पर्ने हुन्छ। मैले यहाँ आफ्नो कलेजको नाम लेख्न गइरहेको छु। तपाईहरु आफ्नो कलेजको नाम लेख्नु होला। त्यसैगरी तपाईको बोर्ड अथवा विश्वविद्यालय कुन हो त्यो चुज गर्नु होला। मेरो नेपाली रहेको छ त्यसैले मैले नेपाली लेख्ने छु। अब तपाईको श्रेणी कुन हो त्यो चुज गर्नु होला। मैले यहाँ श्रेणी चुज गरेँ। तपाईले कुल कति मार्क्स अब्टेन गर्नु भएको थियो त्यो यहाँ चुज गर्नु होला। मार्क्स लेख्नु होला। जस्तै तपाईले 456 प्राप्त गर्नुभयो स्ल्याश दिनु होला र तपाईको प्रतिशत कति हो त्यो लेख्नु होला। मैले 62.3% यहाँ लेखिदिने छु। त्यसैले तपाईको मुख्य विषय लेखेको छ। मुख्य विषय यहाँ चुज गर्नु होला। त्यसैले तपाईले अब यहाँ आफ्नो ट्रान्सक्रिप्ट अपलोड गर्न पर्ने हुन्छ। जस्ट ट्रान्सक्रिप्टमा क्लिक गर्नु होला। मैले यहाँ ट्रान्सक्रिप्ट अपलोड गरिसकेको छु। त्यस्तै ब्राउज एन्ड अपलोड फाइलमा क्लिक गर्ने छु। क्लिक गरिसकेपछि क्यारेक्टर पनि अपलोड गरिसकेको छु। क्यारेक्टर अपलोड गरिसकेपछि अब हामीले ओरिजिनल सर्टिफिकेट अपलोड गर्न पर्ने हुन्छ। त्यसको लागि जस्ट मैले यहाँ आफ्नो ओरिजिनल सर्टिफिकेट अब मैले
मैले यहाँ आफ्नो ओरिजिनल सर्टिफिकेट पनि अपलोड गरिसकेको छु, यहाँ देख्न सक्नुहुनेछ। जस अब यसलाई मैले सेभ गर्ने छु। हाम्रो अब यहाँ एजुकेसन डिटेल पनि सेभ भइसकेको छ। अब हामी सेभ एन्ड नेक्स्टमा क्लिक गर्ने छौँ। अब तपाईले यहाँ आफ्नो तालिम सम्बन्धी विवरण पनि अपलोड गर्न पर्ने हुन्छ। त्यसको लागि तपाई जस्ट एडमा क्लिक गर्नु होला। एडमा क्लिक गरिसकेपछि तपाईले आफूले तालिम लगेको संस्थाको नाम यहाँ लेख्न पर्ने हुन्छ। जस मैले आफ्नो तालिम लिएको संस्थाको नाम यहाँ लेखिदिने छु। कम्प्युटर इन्स्टिट्युटको तालिमको विषय लेख्नु हुनेछ। तपाईको श्रेणी तपाईले यहाँ लेख्न पर्ने हुन्छ। त्यस्तै तपाईले कति मार्क्स आएको थियो त्यो यहाँ चुज गर्न पर्ने हुन्छ। तपाईले तालिम लिएको साल यहाँदेखि चुज गर्न पर्ने हुन्छ। तालिमको अवधि कति थियो यहाँ तपाईले लेख्न पर्ने हुन्छ। मैले 1 इयर लेखिदिने छु। तपाईले आफ्नो कम्प्युटर तालिमको सर्टिफिकेट ब्राउज एन्ड अपलोड फाइलमा गएर अपलोड गर्न सक्नुहुनेछ। अपलोड गरिसकेपछि सेभमा क्लिक गर्नु होला। अब हामीले आफ्नो तालिम पनि अपलोड गरिसकेका छौँ। अब तपाई सेभ एन्ड नेक्स्टमा क्लिक गर्नु होला। अब तपाईको अनुभव छ भने तपाईले यहाँ अनुभव सम्बन्धी विवरण एडमा गएर तपाईले आफ्नो अनुभव सम्बन्धी विवरण यहाँ लेख्न सक्नुहुनेछ अनि सेभ गरेर नेक्स्ट गर्नु होला। मेरो अनुभव छैन त्यसैले मैले यतिकै सेभ एन्ड नेक्स्ट गरे। अब तपाईले शुल्क भुक्तानी गर्ने सेक्सनमा आइसक्नु भएको छ। यहाँ हाम्रो जम्मा आवेदन शुल्क 3000 लेखिएको छ। अब तपाईले भौचर मार्फत भुक्तानी गर्न चाहनुहुन्छ भने भौचर नम्बर यहाँ राख्न पर्ने हुन्छ। कारोबार संकेत नम्बर यहाँ राख्न पर्ने हुन्छ। दाखिला रकम यहाँ राख्न पर्ने हुन्छ। त्यस्तै तपाईले मिति चुज गर्न पर्ने हुन्छ र शुल्क भुक्तानी गरेर बैंकदेखि आइसकेको भौचर यहाँ राख्न पर्ने हुन्छ। त्यसको लागि तपाईले सर्वप्रथम बैंकमा गएर भौचर काटेर आउनु पर्ने हुन्छ। यति गरिसकेपछि तपाईले आफ्नो एप्लिकेसन फर्म यसमा टिक लगाएर सबमिट गर्न सक्नुहुनेछ। यति गरिसकेपछि तपाईले यहाँ आफ्नो भौचर नम्बर लेख्न पर्ने हुन्छ। भौचर नम्बर लेखिसकेपछि तपाईले कारोबार संकेत नम्बर राख्न पर्ने हुन्छ। त्यस्तै दाखिला रकम कति हो त्यो यहाँ तपाईले लेख्न पर्ने हुन्छ। त्यस्तै तपाईले दाखिला गर्नुभएको मिति यहाँ राख्नु होला। मिति मैले यहाँ चुज गरेँ, 16 गते मैले चुज गरिदिएँ। त्यस्तै शुल्क भुक्तानीको भौचरको पिक मैले यहाँदेखि अपलोड गरिदिने छु। जस मैले इक्जाम्पलको लागि कुनै एउटा फोटो यहाँ अपलोड गर्न गइरहेको छु। जस मैले अपलोड गरिदिएँ र सबमिट एप्लिकेसन फर्ममा क्लिक गर्नु होला। यति गरिसकेपछि तपाईको एप्लिकेसन फर्म डाइरेक्ट सबमिट भइसकेको छ। अब तपाईले यहाँ देख्न सक्नुहुनेछ माई एप्लिकेसनमा अझै भेरिफिकेसनमा अनभेरिफाइड भनेर लेखेको छ। यो चाहिँ तपाईको 1-2 दिनपछि आफै भेरिफाई भएर आउनेछ। केही कुरा सोध्न मन लाग्यो तपाईले हेल्प एन्ड सपोर्टमा गएर यहाँदेखि हेर्न सक्नुहुनेछ। यहाँ पहिले सोधेको कुराहरू छन्। सेन्ड अ सेयर क्युरीमा गएर तपाईले आफ्नो क्युरी टाइप गरेर सेन्ड गर्न सक्नुहुनेछ। जसमा होममा ब्याक गएँ। यति गरिसकेपछि हामीले यहाँदेखि यसलाई लगआउट गर्नेछौँ। त्यसरी सजिलैसँग तपाईले भन्सार एजेन्टको लागि अनलाइन फारम भर्न सक्नुहुनेछ। तपाईलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईलाई हाम्रो आजको भिडियो मन पर्यो भने हाम्रो भिडियोलाई लाइक गर्नुहोस् र यो भिडियोलाई आफ्नो साथीहरू समक्ष सेयर गर्नुहोस्। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनमा प्रेस गर्नु होला। जसले गर्दा आउने दिनहरुमा यस्तै इन्ट्रेस्टिङ र युजफुल भिडियोहरु तपाईहरुबाट मिस हुने छैनन्। आजको लागि यति नै। बाँकी जानकारी आउने भिडियोमा लिएर आउने बाचाका साथ आजलाई बिदा चाहन्छौं। हस्त नमस्ते।